सम्पूर्णमा नमस्कार। भिडियो हेरिरहनु भएका र हामीसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ क्रिएटिभ एजुकेसनमा। आज हामी बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स सब्जेक्ट अन्तर्गत मेजर अफ डिस्पर्सनको बारेमा आज हामी अध्ययन गर्नेछौँ। यहाँ भन्दा अगाडिको भिडियोमा हामीले फर्स्ट च्याप्टर न्युमेरिकलको फर्स्ट च्याप्टर है किताबमा तेस्रो च्याप्टर छ मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा विस्तृत अध्ययन गरिसकेका छौँ। एक्जाममा आएका ट्यु सोलुसनहरू, सम्भाव्य प्रश्नहरू आउन सक्ने हामी सबै त्यसको बारेमा गरेको छ। त्यो भन्दा विशेष त के छ भने हामीले डिपली कन्सेप्टलाई एनालाइसिस गरेको छ। तपाईहरु यो आज पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ भन्दा अगाडि पनि हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीका भिडियोहरू हालिसकेका छौँ। त्यसमा गएर तपाईले विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। आज मेजर अफ डिस्पर्सनको बारेमा अध्ययन गरौँ है त। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् विषयवस्तुतिर अघि बढौँ है त। ल मेजर अफ डिस्पर्सन है त। अब सेन्ट्रल टेन्डेन्सी भनेको हामीले तथ्याङ्कको है हाम्रो ह्युज तथ्याङ्क ठुलो तथ्याङ्कको सेन्ट्रल पत्ता लगाएको थियौँ भनेको थियौँ नि। हो त्यो सेन्ट्रल थियो। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको सेन्ट्रल थियो। अब सेन्ट्रल पत्ता लगाउनु मात्रै सबै थोक होइन, एउटा स्टेप हो। हामीले फर्स्ट कदम त चालिसक्यौँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी पत्ता लगाएर। अब हामी स्ट्याटिस्टिकल एनालाइसिसमा दोस्रो कदममा कहाँ जाने हो? अब जाने मेजर अफ डिस्पर्सन है। डिस्पर्सन अथवा डिस्पर्सन जे भने पनि भयो। ल अब मेजर अफ डिस्पर्सन भनेको के हो त हैन बुझ्न पर्यो। अब हामीले टपिक लेखिरहँदाखेरि तपाईहरु नयाँ हुनुहुन्छ है। अब स्कुलमा कति पढ्नु भएको छ, के गर्नु भएको छ, कति बेला भिडियो हेर्दै हुनुहुन्छ, मेजर अफ डिस्पर्सन भन्ने बित्तिकै तपाईको मनमा पक्कै पनि एउटा कौतूहलता आयो नि, के हो त डिस्पर्सन? निकालेको के हो? गर्न खोजे के हो? हैन मेजर अफ डिस्पर्सन भनेको के गर्न खोजे हामीले भने एउटा डाटालाई हामीले सेन्ट्रल भ्यालु निकाल्यौं है। सेन्ट्रल भ्यालु निकाल्यौं। ल अझै यसलाई यसरी हेरौँ। हाम्रो डाटा यस्तो छ अरे मानिलियौँ। ल डाटा यस्तो छ भने हामीले एजम गर्यौं है यो डाटा डिस्ट्रिब्युसन हो। ल अब सेन्ट्रल भ्यालु हाम्रो यहाँ छ अरे हो भनेपछि सेन्ट्रल भ्यालु यो त छ, तर यता कति टाढा छ हैन? हाम्रो त्यो बिन्दु उता कति टाढा छ, यताको बिन्दु कति टाढा छ भन्ने कुरो त अब सेन्ट्रल हुँदैमा पत्ता लाग्यो त। सेन्ट्रल भनेको त यो सेन्ट्रल रहेछ भन्ने मात्रै थाहा भयो, तर दायाँ कति बायाँ कति हैन? यसको टाढाको बिन्दु कति हो हैन? यो नजिकको बिन्दु कति हो, टाढाको बिन्दु कति हो हैन? यो बिन्दुबाट यो बिन्दु कति टाढा छ, कसरी फैलिएको छ भन्ने एउटा कुरा। अर्को भनेको हाम्रो डाटा डिस्ट्रिब्युसन्सहरूलाई सेन्ट्रल टेन्डेन्सीसँग कतिको नजिक छ, कतिको समायोजन भयो, अथवा सेन्ट्रल टेन्डेन्सीले प्रतिनिधित्व गर्यो कि गरेन भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ के डाटामा। हो त्यसको कुरो चाहिँ हामी केमा पत्ता लगाउँछौँ? मेजर अफ डिस्पर्सन है त। अब डिस्पर्सन भनेकै के हो भने डिस्पर्सन भनेकै छरिनु हैन? छरिनु अथवा छरिएर रहेका हैन? छरिएर रहेका यही शब्दको अर्थ लाग्छ क्या। अथवा पृथक हैन? पृथक फरक तपाई जे बुझ्नुहुन्छ, जुन शब्द बुझ्नुहुन्छ त्यही शब्दलाई आफ्नो अनुकूलताको आधारमा पिक गर्नु होला है। डिस्पर्सन भनेको छरिनु, छरिएर रहेका यस्तै यस्तै कुरा हुन् हो। अब कतिसम्म डाटाहरू छरिएका छन् है भन्ने कुरा डिस्पर्सनले निकाल्छ। त्यसलाई एउटा इक्जाम्पलबाट हेरौँ ल। म झन् मजाले बुझ्नुहुन्छ तपाईहरुले। त्यो इक्जाम्पल म लेख्छु, त्यसबाट तपाईहरुले झन् मजाले बुझ्नुहुन्छ है त। यो डाटा डिस्ट्रिब्युसन्सलाई हेर्नु त। यहाँ के छ? हाम्रो x भनेको यहाँ सबै 10 10 10 छ हो। अब हाम्रो हेरौँ है। अब यसको सेन्ट्रल भ्यालु हेरौँ न त ल। अब यसलाई समेसन x निकाल्नु भयो भने कति हुन्छ? 50 हो नि। 50 हुन्छ। 10 10 10 5 वटा 10 छ। अब n इजिकल्स टु हाम्रो कति छ? 5 छ। तपाईले x बार निकाल्नु भयो भने के हुने भयो? 50/5 हुने भयो भनेको कति? 10 हो नि। हो कि होइन? 10 हो। अब यसबाट हामी मिन निकालौँ त के हुन्छ? सेन्ट्रल भ्यालु निकालौँ त 15 12 27 7 7 14 र 16 भनेको समेसन x इजिकल्स टु 50 हो नि। हो अब हाम्रो n भनेको यहाँ पनि के छ? 5 छ हो नि। अब हामीले x बार निकाल्यौँ भने के हुन्छ? 50/5 हुने भयो भनेको हाम्रो कति आउने भयो? 10
हो नि, विचार गर्नु है। अब हाम्रो अर्को कति छ हेर्नु त, 1 2 3 छ। 1 2 3 भनेको 6 हो, 6 र यता भनेको 30 30 र 20 ल 50 भयो। समेसन x इजिकल्स टु यहाँ पनि 50 हो नि। अब n हेर्नुहुन्छ भने यो पनि 5 हो। अब x बार हेर्नु त के भयो, 50/5 गर्नुभयो, यति गर्दा के हुन्छ तपाईँको, कति आयो यति गर्दा तपाईँको 10 आयो। ल अब यो यति हामीले तीनटा तथ्याङ्क हेर्दाखेरि यहाँबाट डिस्पर्सनको ठुलो राज खुल्नेवाला छ। ल कसरी, यहाँ आउनु, हाम्रो यहाँ 10 10 10 सबैमा 10 10 छ। हाम्रो सेन्ट्रल भ्यालु पनि कति आयो, 10 आयो हो। अब यहाँ पनि 10 छ, यहाँ पनि 10 छ। अब सेन्ट्रल भ्यालु निकाल्नु मात्रै ठुलो कुरो होइन क्या, ठिक सेन्ट्रल भ्यालु निकाल्नु होइन, ठिक सेन्ट्रल भ्यालु निकाल्नु पर्यो र त्यसले कुन हदसम्म प्रतिनिधित्व गर्छ त हाम्रो डाटा डिस्ट्रिब्युसन्सलाई हो, त्यो कुरा पत्ता लगाउनको लागि चाहिँ मेजर अफ डिस्पर्सन हामीले क्याल्कुलेसन गर्नुपर्छ है त। डिस्पर्सन क्याल्कुलेसन गर्नु परेको यसैका लागि। अब हेर्नु यहाँ हाम्रो मिन 10 आयो हो, हाम्रो प्रत्येक एलिमेन्ट 10 छ भनेपछि डाटालाई एक्ज्याक्ट A to Z हाम्रो प्रतिनिधित्व गरेको छ कि छैन डाटा हो। यसको डिस्पर्सन कति आउँछ, डिस्पर्सनमा जुन भ्यालु निकाले पनि 0 आउँछ। डिस्पर्सन 0 आउनु भनेको के हो, हाम्रो डिस्ट्रिब्युसनमा डाटा छरिएकै छैन के, कहीँ टाढा गएकै छैन। हाम्रो जुन सेन्ट्रल भ्यालु छ नि त्यसकै अगल बगल यताउता मात्रै बसेको छ हो, त्यो कति टाढासम्म गएको छ भन्नु नै सेन्ट्रल भ्यालु हो। अब अर्कोमा जाउँ त हेर्नु त, यहाँ 15 छ, 12 छ हो, 8 7 8 छ भनेपछि टाढाको बिन्दु 15 छ, नजिकको तलको बिन्दु 7 छ, तर हाम्रो के आयो, एभरेज 10 आयो भनेपछि लगभग यता बिचतिर 10 पर्ने भयो नि। भनेपछि यसले त लगभग प्रतिनिधित्व गर्यो, ठ्याक्कै त गर्दै गरेन, यो जस्तो डिस्पर्सनै 0 त हुँदै भएन, तर के गर्यो 10 भन्दा धेरै टाढा गएन, जाँदा पनि उँभो जाँदा 5 बढी, तल झर्दा 3 कम्ती होइन, लगभग यति यति त गर्यो। भनेपछि यसमा थोरै मात्रै डिस्पर्सन छ के, थोरै मात्रै भेरिएसन छ भन्ने कुरा बुझ्नु पर्यो हो। अनि अब यसमा हेर्नु त, यसको त 10 छ हो मिड भ्यालु, तर यो डिस्ट्रिब्युसन्सको 10 सँग कुनै दूर दूरको नाता तपाईँ देख्दै हुनुहुन्छ, देख्नु भएको छ 1 2 3 हो, 20 24, तर मिन चाहिँ हाम्रो 10 भनेपछि यस्तो किसिमको डिस्ट्रिब्युसन पनि आउन सक्छ नि त हो। यसो भएपछि चाहिँ के भयो भन्दाखेरि सेन्ट्रल भ्यालु त आखिरी हाम्रो सबैको 10 छ, सबैको 10 छ, तर सेन्ट्रल भ्यालु पत्ता लगाउँदै मात्रै डाटाको सबै थोक चाहिँ पत्ता लगाइँदैन क्या। अनि यो सेन्ट्रल भ्यालु पनि ठिक छ कि छैन भनेर पनि हामीले हेर्न पर्छ। त्यसको लागि मेजर अफ डिस्पर्सन एकदमै महत्त्वपूर्ण छ। मेजर अफ डिस्पर्सनले हेर्ने भनेको यही हो, हाम्रो सेन्ट्रल डाटा भन्दा कति टाढा छ अरू भ्यालुहरू, सेन्ट्रल भ्यालुले हाम्रो प्रतिनिधित्व गर्यो कि गरेन भनेर थप स्पष्ट बनाउने, सेन्ट्रल भ्यालुलाई थप निखारता ल्याउने अर्को हाम्रो मेजर भनेको के हो, मेजर अफ डिस्पर्सन है त। ल हामी अरू अब अगाडिको क्लासमा पनि हामी छलफल गर्दै नै जान्छौँ होइन, टपिक आउँदा म भनि नै हाल्छु, तर अहिले मलाई लाग्छ मेजर अफ डिस्पर्सन तपाईँलाई क्लियर भयो होला है। क्लियर भएन भने पनि हामीसँग कमेन्ट छँदैछ, गर्नु होला, फेरि म अर्को भिडियो लिएर आउँछु है त। ल अब मेजर अफ डिस्पर्सनको बारेमा तपाईँले बुझ्नुभयो। अब मेजर अफ डिस्पर्सन गर्ने पनि त टुल्स हुन्छ नि त, त्यसको पनि म्याथमेटिकल टुल्स होला, स्ट्याटिकल टुल्स होला। के छन् त भन्दाखेरि मेजर अफ डिस्पर्सन गर्ने तपाईँले जसरी मेजर अफ सेन्ट्रल टेन्डेन्सी गर्ने 3 बुझ्नु भएको थियो नि हो, त्यही 3 बुझ्नु। मेजर अफ डिस्पर्सनको पनि त्यस्तो धेरै पढ्नै पर्दैन क्या, स्टार्ट भनेको त एकदमै सजिलो पो त, ठ्याक्कै लिमिटेड कुरा हुन्छ, दायाँ बायाँ गर्दैन होइन, कति इजी छ कति इजी छ, बस अलिकति ध्यान दिन पर्यो कि, अलिकति ध्यान दिन पर्यो। यो पनि हाम्रो कतिवटा 3 टाइप्सै हो। अब 3 टाइप्स भनिरहँदाखेरि एक्चुअली यसमा 4 टाइप्स हो नि, 4 टाइप्स हो, तर तपाईँहरू 2076 भन्दा अगाडिको ब्याच हुनुहुन्छ अथवा 2019 भन्दा जब हाम्रो कोर्स चेन्ज भयो त्योभन्दा अगाडि हुनुहुन्छ भने तपाईँले 4 वटा पढ्नुपर्छ है। तपाईँहरू चाहिँ 2076 भन्दा अगाडिको हो भने तपाईँहरूको लागि म 4 वटै पढाउँछु, तर तपाईँहरू त्योभन्दा अगाडि हुनुहुन्छ भने तपाईँले 3 टाइप्स मात्रै पर्छ, त्यो बिचको एउटा टाइप तपाईँहरूले स्किप गरिदिनु भयो हुन्छ है। ल न्यू सिलेबसमा हाम्रो छैन। त्यो अर्थमा के भने मैले, जसरी मेजर अफ सेन्ट्रल टेन्डेन्सी 3टा थियो नि हो, मेजर अफ डिस्पर्सन पनि 3टा छ, यति बुझ्ने 3को फन्डा हो कि, 3ले छोड्दैन हामीलाई। ल अब एकमा हाम्रो के छ, एकमा के छ भन्दाखेरि
हेर्नु है, एकमा के छ भन्दा हाम्रो रेन्ज हो, हामीले रेन्ज निकाल्नु पर्यो। रेन्ज क्याल्कुलेसन गर्नु भनेको पनि डिस्पर्सन क्याल्कुलेसन गर्नु हो। अब रेन्जको बारेमा के हो अहिले बुझौँ, तर पहिले हामी 4 वटा चाहिँ के हो त्यसलाई लिस्ट आउट गरौँ ल। अब 2 नम्बरमा के छ भन्दाखेरि क्वार्टाइल डेभिएसन भन्छ ल हो, क्वार्टाइल डेभिएसन। अब यो डेभिएसन शब्दसँग नझुक्किने है, डेभिएसन भन्नु डिस्पर्सन भन्नु कुरो एउटै। डेभिएसन भनेको कतिले छुटिएको छ, कति टाढा छ हैन, कतिले फरक छ भन्नु नै डेभिएसन हो के हो। तिनीहरु बीचको अन्तर, तिनीहरु बीचको ग्याप हैन जुन छ त्यसैलाई हामी डेभिएसन भनेर बुझे भयो। अब हाम्रो के छ क्वार्टाइल डेभिएसन छ हो, रेन्ज भइगयो क्वार्टाइल डेभिएसन। तेस्रो नम्बरमा के छ हाम्रो मीन डेभिएसन छ, अनि चौथो नम्बरमा के छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन ल हेर्नु त के अप्ठ्यारो छ यसमा, न रेन्ज अप्ठ्यारो छ न क्वार्टाइल डेभिएसन अप्ठ्यारो छ। मीन डेभिएसन त तपाईहरु न्यू कोर्स हो भने पढ्नै परेन, यसलाई क्यान्सल हान्दिनु। म यसलाई फर्मुला पढाउँछु तर कसको लागि 2076 भन्दा अगाडिको लागि। अनि हाम्रो स्ट्यान्डर्ड डेभिएसन त झन् कति सजिलो है। ल अब सबैको बारेमा हामी एक एक गर्दै पढौँ है त। ल पहिलो जाउँ हामी रेन्जमा। ल आज यसलाई भट्टाभट यो कन्सेप्ट सकिहाल्नुपर्छ, अनि हामी अर्को भिडियोमादेखि हामी हिसाब गर्न थालिहाल्छौँ। यो त्यस्तो धेरै विशेष च्याप्टर पनि छैन। यसले लङ क्वेसन सोध्नलाई आउने सहारा लिने भनेको हाम्रो सेन्ट्रल टेन्डेन्सीको पनि सहारा लिन्छ है। अनि किन लिन्छ भन्दाखेरि त्यही सेन्ट्रल भ्यालु कति डिस्पर्सन छ, कति डेभिएसन छ भनेर निकाल्नु त हो यसको उद्देश्य भनेको, होइन त त्यही डेभिएसनको डिस्पर्सनको मेजर गर्नु हो। त्यो भएकाले तपाईहरुलाई लङ क्वेसन आउने भयो भने त्योसँग सहारा लिइहाल्छ, कम्बाइन गरेर आउँछ भनेपछि यो 50 त भयो हैन। अब 50-50 मार्क्स सोध्ने भनेपछि त्यस्तो गाह्रो छैन, इजी छ। तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मेजर अफ डिस्पर्सन ब्याचलर सकिन्जेल तपाईहरुले बिर्सिनु हुँदैन है त। ल अब रेन्जको बारेमा छलफल गरौँ। व्हाट इज रेन्ज हैन। रेन्ज भनेको के हो भने नि, रेन्जलाई अब यही शब्दलाई मैले सरलीकरण गर्दै गएँ भने रेन्ज भनेको के हुन्छ, डिस्टेन्स भन्दा पनि भयो के हो। डिस्टेन्स दूरी हो, कति छ त्यही हो रेन्ज। त्यस्तो नयाँ वस्तु नौलो वस्तु होइन के, जम्मा डिस्टेन्स हो। अब डिस्टेन्स भनेको चाहिँ के, कहाँको डिस्टेन्स त, कताको डिस्टेन्स भन्दा यहाँभन्दा अगाडि हामीले एउटा डेभिएस डाटा बनाएको थियौँ नि हो, यस्तो टाइपको। अब यसमा भनेको तपाईको यहाँ बिन्दु छ नि, यो बिन्दु हो, यो सबैभन्दा के हो, यो माइनसतिरको यो स्मलेस्ट बिन्दु हो नि। अब यो बिन्दु भनेको के हो त तपाईको, यो प्लसतिरको यो लार्जेस्ट बिन्दु हो नि त हो। भनेको मानौ हाम्रो डाटा चाहिँ 0 देखि सुरु भएर, ल माइनस अथवा 0 जेसुकै होस् है, 0 देखि सुरु भएर यहाँ कतिसम्म पुगेको छ, 10 सम्म पुगेको छ भने हाम्रो यो देखि यो बीचको दूरी कति हुने रहेछ त, यसलाई हामीले l माइनस s गर्यौं भने निक्लिन्छ हो। l माइनस s गर्यौं भने निस्किन्छ। यही त हो डिस्टेन्स भनेको, टाढाको दूरीबाट नजिकको दूरी घटाइदिनु। कति छरिएको रहेछ त भनेको 0 देखि छरिँदै छरिँदै 10 पुगे रहेछ हो। भनेपछि हामीले यही 10 मा 0 घटाइदियौं भने त सकियो। त्यही हो रेन्ज भने हो। त्यस्तो ठुलो विषयवस्तु नै केही होइन। यहाँदेखि यहाँसम्म कति छ हो। जस्तै अब के पनि बुझ्नु होला दूरीकै हिसाबले, तपाईको काठमाडौँ यो तपाईको स्ट्रिट भयो अरे, एउटा बाटो भयो अरे हो। यता अगाडि के छ, यो भनेको तपाईको काठमाडौँ आयो हो। काठमाडौँ मानिलो यहाँ 15 लेखा थियो हो, 15 किलोमिटर लेखा थियो यो बाटाको हिसाबले हो। अब यहाँ तपाईको पोखरा आउँदाखेरि यहाँ चाहिँ तपाईको फेरि 30 किलोमिटर लेख्यो भने, 30 किलोमिटर लेखेको रहेछ भने तपाईको काठमाडौँ र पोखराको दूरी कति हुने भयो हो। के गरी निकाल्नुहुन्छ, यो ठुलो 30 बाट 15 घटाइदिनुहुन्छ भनेपछि यो देखि यो पुग्ने यो डिस्टेन्स कति रहेछ, 30 माइनस 15 इज इक्वल्स टु 15 किलोमिटर हो। यो हाम्रो हिसाबले काठमाडौँ पोखराको दूरी कति रहेछ, 15 किलोमिटर। त्यही त निकाल्न खोज्या हो। यहाँ काठमाडौँ पोखराको कुरो भयो, यहाँ भनेको हाम्रो डाटा डिस्ट्रिब्युसन्सको कुरो भयो हो। खतम, त्यति नै हो के कुरो। ल रेन्ज हो।
अब तपाईले नि यहाँ अलिकति मैले जोडे ल, यो रेन्ज भनिरहँदाखेरि मैले रेन्ज त भनिहालेँ, अब रेन्जको बारेमा फर्मुला पनि लेखाउँछु हैन। तर तपाईहरु डिस्पर्सन हामीले दुई तरिकाले निकाल्न सकिन्छ ल। यी भनेको चाहिँ मेथड भए, टुल्स भए, तर यी टुल्स पनि कुन कुन तरिकाले प्रयोग गरिन्छ भने नि यो भनिहालेँ ल मैले। एउटा भनेको के छ हाम्रो एब्सोल्युट मेजर ल, एब्सोल्युट मेजर। अर्को भनेको हाम्रो बी मा के छ रिलेटिभ मेजर, रिलेटिभ हो नि, एब्सोल्युट मेजर र रिलेटिभ मेजर हो। अब एब्सोल्युट मेजर र रिलेटिभ मेजर के हो, के फन्डा आयो, फेरि के झुन्ड्यो भन्ने लागिरहेछ भने म बुझाइहाल्छु ल। एब्सोल्युट मेजर भनेको कस्तो हुन्छ भने एब्सोल्युट मेजर भनेको तपाईको जस्तै हाम्रो मिन नि, जस्तै मिन तपाईको डाटा चाहिँ रुपिजमा दिएको छ भने तपाईको मिन इन्कम दिएको छ भने मिन रुपिजमै निस्किन्थ्यो, रुपिज 50 इज आवर मिन हैन। अथवा किलोमिटरमा दिएको थियो भने के आउँथ्यो हैन, 50 किलोमिटर इज आवर मिन हैन। भनेको एब्सोल्युट मेजर, एब्सोल्युट मेजर भनेको जुन युनिटमा हाम्रो डाटा डिस्ट्रिब्युसन्स दिएको छ, हाइटमा दिएको छ भने हाइटै हैन, अथवा सेन्टिमिटर मिटर हैन, अथवा वेटमा दिएको छ भने किलोग्राम हैन, ग्राम जे भए पनि हैन, अथवा इन्कम दिएको छ भने प्राइस, कस्ट दिएको छ भने प्राइस हैन, अथवा रुपिज जे भए पनि हाम्रो युनिट त केही न केही हुन्छ। त्यो युनिट जेमा छ हाम्रो मेजरमेन्ट पनि डिस्पर्सन पनि त्यहीमा निस्किन्छ भने त्यसलाई एब्सोल्युट मेजर भन्छ। कोही कोही बेला यो थ्योरीमा पनि सोध्छ, तपाईहरुलाई काम लाग्छ के, ठ्याक्कै एब्सोल्युट लेखिदिइहाल्ने हो है एब्सोल्युट मेजर। अब रिलेटिभ मेजर चाहिँ के हो त, एब्सोल्युट मेजर बडै निस्किन्छ, तर रिलेटिभ मेजर भनेको पर्सेन्टेजमा हुन्छ के। जस्तै हाम्रो मिन 50 आयो भने जस्तो 50 किलो हाम्रो डिस्पर्सन हुँदैन, कति हुन्छ 75%, 75% डिस्पर्सन भयो हैन, अथवा 60% डिस्पर्सन भयो। यो यसरी निस्किन्छ के, यो रिलेटिभ मेजर भनेको चाहिँ यति मात्रै फरक हो, कुरो एउटै हो। एब्सोल्युट मेजर बडै रिलेटिभ मेजर निस्किने हो, तर यदि तपाईलाई जुन युनिटमा डाटा दिएको छ त्यही युनिटमा तपाईको एन्सर निस्किन्छ भने त्यसलाई एब्सोल्युट मेजर भनिन्छ हैन। जुन युनिटमा जुन डाटा चाहिँ डाटा चाहिँ जुन युनिटमा दिएको छ त्यो युनिटमा तपाईको एन्सर निस्किँदैन भने त्यसलाई चाहिँ के भन्न पर्यो, रिलेटिभ मेजर भन्न पर्यो हो। यसको फन्डा यति मात्रै हो ल। अब रिलेटिभ मेजरमा प्राय कोएफिसिएन्ट हुन्छ, त्यही कोएफिसिएन्ट भनेकै रिलेटिभ मेजर निकाले हो। यो पनि क्लियर भयो ल। ठीक छ, अब हामी दायाँ बायाँ गर्दैनौँ, सिधै सूत्रमा, हाम्रो टार्गेटै सूत्र ल। ल अब हेरौँ रेन्ज। रेन्ज भनेको अब हामीले के भनेको थियो भन्दाखेरि रेन्ज भनेको त दूरी भनेको थियो भनेपछि के हुन्छ एल माइनस एस हो। एल माइनस एस केमा एब्सोल्युट मेजरमा, एब्सोल्युट मेजरमा हाम्रो के हुन्छ रेन्ज भनेको एल माइनस एस है त हो। कुरो बुझियो किन भने हेर्नु है, एब्सोल्युट मेजर भनेको मैले भनेको थिएँ नि युनिट हो भनेर, त्यही हो। जस्तै तपाईको डाटा दिएको छ, जस्तै क्लास चाहिँ 10 का चाहिँ विद्यार्थीहरुको वेट दिएको छ अरे, मानिलिनु कोही 40 केजी छ हैन, केजीमा दिएको छ, इन केजी भन्दा हुन्छ नि त एउटा डाटाको युनिट त हो। 40 दिएको छ अरे, अब 40 दियो, कसैको 60 दियो, सब केजी हो, 70 केजी को रहेछ, कोही 45 केजी को रहेछ हो। अब तपाईले यसबाट रेन्ज निकाल्नु पर्ने भयो भनेपछि के गर्नुहुन्छ, तपाईको हाईएस्ट भनेको कति छ 70, लोएस्ट भनेको कति छ 40, भनेको 70 माइनस 40 इज इक्वल्स टु 30 केजी हो नि। तपाईको रेन्ज कति रहेछ 30 केजी। केजी भने नै के हो एब्सोल्युट मेजर के। यहाँ हामीलाई जुन युनिटमा केजी दिएको छ त्यही युनिटमा एन्सर आयो रेन्ज हो नि त। यो रेन्ज निकाल्नु भनेको के डिस्पर्सन निकाल्नु होइन त। केजी 30 केजी को 30 केजी मै आयो ठ्याक्कै, केजी झुन्ड्यो भने एब्सोल्युट मेजर, एब्सोल्युट सम्झिने हैन। अब रिलेटिभ मेजरमा चाहिँ के हुन्छ त भन्दा रेन्ज हामीले रिलेटिभ मेजरमा लगायौं भने रिलेटिभ मेजर त पर्सेन्टमा निकाल्नु पर्यो हो, पर्सेन्ट 100%। अब फेरि यही रेन्ज गर्यौं भने इन एब्सोल्युट मेजर हैन, इन रिलेटिभ मेजर, रिलेटिभ मेजर
रिलेटिभ मेजरमा के हुने भयो भने रेन्ज इज इक्वल्स टु यो नोट गर्दै गर्नु है, यो खातामा लेख्नु मजाले फर्मुलाले छुट्टै बरु खाता डायरी किनेर हो। अब यहाँ मैले भनेका कुराहरू विशेष कुराहरू म त्यो भन्छु पनि, हामी त्यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीको पनि लेखौँला है, अर्को भिडियो त्यसको लागि पनि म ल्याउँछु। त्यो के हुन्छ भने तपाईँहरूले नोट लेख्नुभयो भने तपाईँहरूलाई ठ्याक्कै थाहा हुन्छ के, ठ्याक्कै बरु एउटा कपी किन्नु होइन, छोटो सानो कपी डायरी किन्नु, अनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी शीर्षक लेखेर नोट लेख्नु। त्यसबाट के फाइदा हुन्छ भने त्यो प्राय टप्परहरूले गर्ने हो, अलिकति समयको बचत हुन्छ भनेको। अब तपाईँले यो मसँगै पढिन्जेल त यो भिडियो हेरिन्जेल त तपाईँलाई थाहा हुन्छ। अब यो भिडियोबाट तपाईँ निस्किसकेपछि अब एकाउन्ट पढ्नुहुन्छ, इकोनोमिक्स पढ्नुहुन्छ, अर्को के विषय पढ्नुहुन्छ होइन, त्यसो हुँदा तपाईँको माइन्ड डाइभर्ट हुन्छ। अनि फेरि यहाँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा अथवा मेजर अफ डिस्पर्सनमा फर्किँदाखेरि यो हिसाब हेरेर तपाईँले फेरि आफ्नो कन्सेप्टलाई उठाउन खोज्नुभयो भने फेरि अर्को 7 डेज तपाईँको हिँड्छ, 1 विक हिँड्यो, अथवा छिटै गर्नुभयो भने 2-3 डेज त हिँड्यो, पर्छ नि त, त्यति त पर्यो। तर त्योबाट बच्नलाई, टाइम सेभिङ गर्नलाई के गर्ने, हामीले किवर्ड लेख्ने, ल किवर्ड लेखिदिने, अनि ठ्याक्कै त्यहाँबाट आफूले सम्झिन सक्ने, सम्झिने कुन अर्थमा आफूले बुझिन्छ त्यो ठ्याक्कै लेखिदिने, तपाईँकै भाषामा लेख्नु, ताकि हेरिसक्दाखेरि चाहिँ 2-3 डेज होइन 2-3 मिनटमा चाहिँ तपाईँहरूलाई के होस्, रिकल होस् है। ल फेरि त्यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीको छुट्टो त्यो लेखौँला, मेजर अफ डिस्पर्सनको पनि बरु त्यो सँगै दुईटालाई कम्बाइन गरेर एउटै भिडियो बनाउँला है, त्यो पनि आउँछ, त्यो गर्ने अभ्यास पनि गर्नु होला है त। ल अब रिलेटिभ मेजरमा के छ, रिलेटिभ मेजरमा हाम्रो के हुन्छ भने L - S, अब्सोल्युट मेजरबाटै रिलेटिभ मेजर निकाल्ने हो, मैले भनेको थिएँ हो। L - S बाई L + S, कति सजिलो हो। किन L + S गरे त, L - S लाई किन L + S ले भाग गरे, किन गरे भने नि L - S भनेको हाम्रो रेन्ज भइहाल्यो, रेन्ज भनेको डिस्टेन्स हो। अब L + S गर्दा चाहिँ हामीले के पत्ता लाग्यो भने हाम्रो म्याक्सिमम डिस्टेन्स चाहिँ कति जान सक्छ, एप्रोक्सिमेट डिस्टेन्स हो नि त यो त, हो कि होइन। L + S गरेपछि तपाईँको के देखाउँछ, यसले म्याक्सिमम जान सक्ने डिस्टेन्स कति छ र कति गयो हो। कति गयोलाई कति जान सक्थ्योले भाग गरेपछि कति प्रतिशत गयो भन्ने त निस्किन्छ नि त हो। ठ्याक्कै त्यही फन्डा हो के, ठ्याक्कै त्यही फन्डा हो, त्यति नै मात्रै गरेको रेन्ज निकालेको है त। ल हामीले रेन्ज सजिलो छ हो, इक्जाममा 2 मार्क्समा आउन सक्छ, यस्तो लङ क्वेसन्स आउँदैन, किनभने लङ क्वेसन्स आउने खालको खै के नै छ र, होइन त। रेन्ज बुझिराख्नु, 2 मार्क्समा आउँछ, 2 मार्क्स पनि धेरै इम्पोर्टेन्ट हुन्छ, हामीले छोड्न पाइँदैन, छोडिँदैन। त्यसो हुँदा थोरै बुझ्दाखेरि तपाईँको 2 मार्क्स कहीँ उम्किँदैन भने किन यसलाई चाहिँ नबुझ्ने, होइन त। त्यसो हुँदा ल रेन्ज तपाईँले बुझ्नु यति। अब हामी केमा जान्छौँ, क्वार्टाइल डेभिएसन। ल हामी अब केमा छिर्छौँ, क्वार्टाइल डेभिएसन छिर्छौँ। क्वार्टाइल डेभिएसनको पनि त्यही हो है, त्यही हो, रिलेटिभ मेजर र अब्सोल्युट मेजर नै हुन्छ। ल क्वार्टाइल डेभिएसन भनेको नि यो दुईटै रेन्जै हो क्या खासमा। हामीलाई क्वार्टाइल डेभिएसन भनेर शब्दले झुक्क्यायो, शब्दको जालमा पर्यौँ, तर रेन्ज भन्नु र क्वार्टाइल डेभिएसन भन्नु केही भिन्नता छैन। रेन्ज भनेको हामीले के गर्यौँ, सुरुको बिन्दुदेखि लास्ट बिन्दुसम्मको दूरी निकाल्यौँ, डिस्टेन्स निकाल्यौँ हो। अब क्वार्टाइल डेभिएसनमा हामी के गर्थ्यौँ, क्वार्टाइल त हामीले पढ्या हो होइन त, यो Q1 M2 Q3 होइन त, यसरी पढ्यौँ नि, Q3 पढ्यौँ नि हामीले हो। अब यो Q1 बाट Q3 को डिस्टेन्स चाहिँ कति छ, यो क्वार्टाइलको पनि त डिस्टेन्स निस्किन्छ नि त। हाम्रो Q1 र Q3 चाहिँ कति टाढा रहेछ त, निस्किन त निस्के नि, तर अब कति टाढा नजिक छ भने त पत्ता लगाउनु पर्यो नि त हो। त्यो हुँदाखेरि क्वार्टाइलको थ्रु, क्वार्टाइलको डिस्टेन्सको थ्रु हामी के निकाल्छौँ, डिस्पर्सन क्याल्कुलेसन गर्छौँ भने त्यही हो क्वार्टाइल डेभिएसन। शब्दैमा छ नि, क्वार्टाइल डेभिएसन भनेको फरक, एउटा क्वार्टाइल अर्को क्वार्टाइल कति फरक, त्यही हो क्वार्टाइल डेभिएसन भनेको। इजी, टु मच इजी होइन त, केही त छैन। ल अब क्वार्टाइल डेभिएसन भनेको ठ्याक्कै चाहिँ के हो भने नि सेमी क्वार्टाइल रेन्ज हो। ल फेरि सेमी छ है यहाँनिर, क्वार्टाइल डेभिएसन भनेको सिधै क्वार्टाइल रेन्जै भन्न चाहिँ मिलेन। जस्तै हाम्रो रेन्ज थियो नि, अब यसलाई के शब्द दिन सकिन्छ भन्दाखेरि क्वार्टाइल रेन्ज, क्वार्टाइल
रेन्ज हो, क्वार्टाइल रेन्ज भन्न पनि सक्यो हो। अब यसलाई दुईले भाग गर्दा के हुन्छ, सेमी क्वार्टाइल रेन्ज हो नि। क्वार्टाइल रेन्ज र सेमी क्वार्टाइल रेन्ज हुन्छ। अब क्वार्टाइल रेन्ज भनेको त हाम्रो के हो भने Q3 - Q1 हो नि, हो Q3 - Q1 हो। तर हाम्रो क्वार्टाइल डेभिएसन भनेको चाहिँ सेमी क्वार्टाइल रेन्ज हुन्छ है, यो बुझ्नु पर्यो नि। क्वार्टाइल रेन्ज हाम्रो क्वार्टाइल डेभिएसन होइन, हुन चाहिँ रेन्जै हो, तर रेन्जलाई पनि सेमी गर्नु पर्यो कि आधी गर्नु पर्यो, त्यसलाई मात्रै हामी क्वार्टाइल डेभिएसन भन्छौँ। भनेको क्वार्टाइल डेभिएसन इज इक्वल्स टु के हुने भयो, Q3 - Q1/2 हुने भयो। किन, रेन्जलाई आधी गरेको क्या, सेमी गरेको है त। ल अब फर्मुला लेखौँ ल, फर्मुला यही त हो। अब क्वार्टाइल डेभिएसन हो, क्वार्टाइल डेभिएसन भनेको हाम्रो के हुन्छ भन्दाखेरि क्वार्टाइल डेभिएसन भनेको Q3 - Q1/2 हुन्छ। किन, क्वार्टाइल डेभिएसन भन्नु भनेकै हाम्रो के हो, सेमी क्वार्टाइल रेन्ज हो। ठिक छ, हो सेमी क्वार्टाइल रेन्ज हो। यो केमा, एब्सोल्युट भ्यालु, एब्सोल्युट भ्यालुमा के छ, ठिक छ, हाम्रो क्वार्टाइल जुन युनिटमा आयो त्यही युनिटमा यसले देखाउँछ के भयो र हैन। अब सेमी क्वार्टाइल रेन्ज अथवा सेमी क्वार्टाइल रेन्जको चाहिँ हामीले रिलेटिभ भ्यालु निकाल्नु पर्यो भने के हुन्छ, रिलेटिभ भ्यालु निकाल्नु पर्यो भने के हुन्छ हो, भनेको क्वार्टाइल डेभिएसन इज इक्वल्स टु रिलेटिभ भ्यालुमा है क्वार्टाइल डेभिएसनै त हो, होइन त। रिलेटिभ भ्यालु भनेको चाहिँ के हुन्छ, Q3 - Q1/Q3 + Q1। कति सजिलो छ, Q3 - Q1। अब हाम्रो रेन्ज भनेको पनि के थियो र, एकताल कम्बाइन गरौँ त, कम्पेयर गरौँ त फर्मुलालाई, L - S/L + S। केही सिमिलारिटी छ, ठ्याक्कै सिमिलारिटी छ नि। क्वार्टाइलमा ठुलो भन्नु नै Q3 हो, क्वार्टाइलमा सानो भन्नु नै Q1 हो, त्यही ठुलो माइनस सानो बाई ठुलो प्लस सानो हो। अब हाम्रो टोटल डाटामा हेर्ने हो भने L - S/L + S, त्यहाँ त लार्ज र स्मल देखेकै छ हो। भनेपछि क्वार्टाइल डेभिएसन र रेन्ज भनेको यी दुईटै रेन्ज ओरिएन्टेड हो है। अब फेरि यति भनिसक्दा यो पनि मैले भन्न पर्ने हुन्छ, रेन्ज र क्वार्टाइल डेभिएसन भनेको हाम्रो के हो, रेन्ज ओरिएन्टेड हो। यसले दूरी चेक गर्छ क्या, ठ्याक्कै कति टाढा छ भन्ने कुरो। तर यति हुँदाहुँदै पनि मिन भन्दा कति टाढा छ त निकाल्न सकिएन, निकाल्न सक्यो त सकिएन हो। त्यसो भएकाले गर्दा अब फेरि हामीलाई मिन डेभिएसन पनि चाहियो। यो गर्यो भएन, यो गर्यो, यो प्रतिपादन भयो हो। अनि अब फेरि के आयो, मिन डेभिएसन आयो है त। ल यसको पनि एब्सोल्युट भ्यालु र रिलेटिभ भ्यालु बुझ्नुपर्छ। क्वार्टाइल डेभिएसन पनि रेन्जहरू मध्येबाट, जस्तै यो दुईटा रेन्ज ओरिएन्टेड छ हो। अब हेर्नु न, यहाँ मजाको कुरो त के छ भने अघि हामीले चारवटा भनेको होइन, एउटा त तपाईँहरूले पढ्न पर्दैन न्यू कोर्सबाट, यो मिन डेभिएसन पढ्न पर्दैन। यो चारवटा मध्ये दुईटा पनि यो रेन्ज ओरिएन्टेड हो, रेन्ज ओरिएन्टेड। यो दुईटा चाहिँ के छ हाम्रो, सेन्ट्रल भ्यालु अथवा मिन ओरिएन्टेड हो, ओरिएन्टेड हो नि, मिन ओरिएन्टेड छ भनेपछि मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन मिन ओरिएन्टेड रहेछ। अब मिन ओरिएन्टेडमा के छ, कुन महत्त्वपूर्ण छ भन्दा स्ट्यान्डर्ड डेभिएसन महत्त्वपूर्ण छ हो। अब यो क्वार्टाइल डेभिएसन रेन्ज ओरिएन्टेडमा यो भनेपछि लास्टमा इम्पोर्टेन्ट भन्ने कुरो चाहिँ दुईटा मात्रै निस्कियो, क्वार्टाइल डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन। मिन डेभिएसन त तपाईँलाई पढ्नै पर्दैन, त्यही इम्पोर्टेन्ट थिएन र त निकाल्दियो त सायदै होइन। अनि रेन्ज पनि तपाईँहरूले पढ्नुपर्छ, 2 मार्क्समा छोटो थियो, तपाईँहरूले अघि L - S/L + S होइन, कति इजी छ। ल अब हामी केमा जाउँ, मिन डेभिएसन। यो चाहिँ हाम्रो 2076 भन्दा अगाडि है, 2019 भन्दा अगाडिको साथीहरू जो हुनुहुन्छ भिडियो हेरिरहनु भएको छ उहाँहरूको लागि यो मिन डेभिएसन है त। एक्जाममा आएको रहेछ भने हामी एउटा प्रब्लम पनि गर्छौँ, त्यसको लागि छुट्टै भिडियो पनि बनाउला मिन डेभिएसनको होइन। अहिले फर्मुला चाहिँ एकमुष्ट हेरौँ, नयाँ कोर्स हुनुहुन्छ भने स्किप गरेर हेर्नु होला है त। ल अब मिन डेभिएसन भनेको के हो, मिन डेभिएसन भनेको अब आयो नि त मुद्दामा कुरो चाहिँ हो। अघिदेखि हामीले भनेको सेन्ट्रल भ्यालु भन्दा कति टाढा छ त्यो नापेको चाहिँ डिस्पर्सन हो भनेर त हामीले सुरुदेखि भनेको थियौँ। मुद्दा त अब आयो नि त, हेर्नु त, मिनमा डेभिएसन अरे, मिन भन्दा कति फरक छ त्यही नापेको अरे हो। त्यो भने के फरक छ, एक्स भ्यालु होइन त, हाम्रो एक्स छ नि यहाँ जुन
हो त्यो नै मिन भन्दा कति फरक छ निकालेको होइन त हो। त्यसो हुँदाखेरि अब मिन डेभिएसनको फर्मुला हाम्रो के हुने भयो, एक्स चाहिँ एक्स बार भन्दा कति फरक छ हो। कुरो बुझ्नुभयो, यो नै मिन डेभिएसन हो। खलास सक्यो। अब के बोल्न पर्यो कि हो। अब यसलाई यसको बारेमा म थप भनिहाल्छु है। ल अब मिन डेभिएसन भनेको नि यसको गुण कुरो म भनिदिउँ, यसको राज खोलिदिउँ। मिन डेभिएसनको के हो भने यहाँ सुन्नु, तपाईहरुलाई यहाँ एक्स दिएको हुन्छ हो, मानिलिउँ कति दिएको छ अरे, हेर्नु त हामीलाई यो डाटा दिएको छ अरे मान्यौ है, यो एक्स दिएको छ, के दिएको छ, एक्स दिएको छ। यो समेसन कति भयो, समेसन एक्स इज इक्वल्स टु 50 होइन त। अब तपाईले यहाँ समेसन एक्स बार निकाल्नु भयो भने कति आउँछ तपाईको, 50/10 इज इक्वल्स टु 50/5। हाम्रो कतिवटा छ, 1 2 3 4 5 इन्डिभिजुअल सिरिजमा हो, हाम्रो आयो 10 हो। यो 10 चाहिँ अब मिन डेभिएसन बुझ्दैछौँ है हामी। यो डाटाबाट मिन त निस्कियो हो, अब मिन सही डेभिएसन पनि छ नि त हो। डेभिएसनको मिन भन्नु नै मिन डेभिएसन हो क्या। कति बुझ्नुभयो, बुझ्नु भएन, फेरि बुझौँ। यो 10 यहाँ हामीले घटाइदिउँ। ल मिन डेभिएसन भनेको के थियो हाम्रो, एक्स माइनस एक्स बार, यही त थियो। एक्स बार हाम्रो 10 आयो, आइसक्यो। एक्स भनेको हाम्रो यहाँ छँदैछ, कति भयो, एक्स माइनस एक्स बार भनेको यो 5 भयो हो। यो कति भयो, यो 2 भयो, 10 घटाउँदा होइन त। 8 मा यो -2 भयो, -2 भयो, -3 भयो हो नि। अब तपाईँ यो जोड्नु त, यो जोड्दा कति भयो हाम्रो, एक्स बार इज इक्वल्स टु 10 आएको छ। ल यो एक्स बार हाम्रो 10 आएको छ। यो जोड्दा कति भयो, 5 2 7, यो 2 2 त क्यान्सलै भइसक्यो। यो 3 भनेपछि 0 भयो हो, 0 भयो। अब यसको पनि तपाईले डेभिएसन निकाल्नुहुन्छ भने यो जति अङ्क आयो नि, यहाँ त अहिले 0 आयो हो, यहाँ 0 आयो। तर 0 नआएर अरू कुनै अङ्क आएको थियो भने पनि यो 0 आउनु भनेकै अर्थ यसमा डेभिएसन छैन भन्ने कुरा हो। यति डाटालाई 10 ले रिप्रेजेन्ट गर्यो भन्ने कुरा हो, हामीले सुरुमा पनि पढाएको थियौँ है। अब यसकै मिन निकालेको हो। हाम्रो मिन डेभिएसनको फर्मुला के छ हेर्नु त। मिन डेभिएसनको फर्मुला भनेको एक्स माइनस एक्स बार बाई एन हो कि होइन हो। यो डाटा मध्येबाट पनि फेरि हामी समेसन एक्स माइनस एक्स बार निकाल्छौँ, समेसन त हो नि त हो। समेसन एक्स माइनस एक्स बार निकाल्छौँ र फेरि एन निकाल्छौँ भनेको यो डाटालाई, यो समेसन एक्सलाई एनले भाग गरेर मिन निकाले जस्तो यो डेभिएसनको पनि फेरि मिन, डेभिएसनको यो डेभिएसनको डाटाको पनि फेरि हामीले मिन निकाल्यौँ भने चाहिँ त्यो के रहेछ, मिन डेभिएसन रहेछ हो। अब हामीले यही त गर्छौँ, समेसन एक्स माइनस एक्स बार बाई एन हो नि हो। अब यो के भयो, 0 बाई हाम्रो कति भयो, 10 यसरी 5 हो, 5 भनेको हाम्रो 0 आयो। भन्नुको अर्थ यो डेभिएसन छैन भने हो होइन। तर हाम्रो यहाँ जति पनि आउन सक्थ्यो। अब यो मिन भन्दा कति फरक छ, यहाँ मानु 5 आयो, 10 आयो, 20 आयो होइन, जति पनि आउन सक्छ यो। त्यतिले नै हाम्रो के छ, मिनसँग टाढा छ क्या। यहाँ जति अङ्क आउँछ त्यति अङ्कले नै हाम्रो मिनसँग टाढा भइदियो, हाम्रो एभरेज भ्यालुसँग टाढा भइदियो, त्यही अर्थ लगाएको हो है त। भनेपछि कति टाढाको चाहिँ भ्यालुलाई चाहिँ मिन निकालिएछ भन्ने कुरो त थाहा भयो नि त, यतिले थाहा भयो कि भएन। ल अब मिन डेभिएसन भनेको नि, तपाईहरु मिन डेभिएसन हेर्दै हुनुहुन्छ है। अब मिन डेभिएसन भनेको एभरेज भ्यालुसँग कति डेभिएसन छ भन्ने हो के। कुरो बुझ्नुभयो नि, मिन डेभिएसनसँग कति चाहिँ फरक छ भन्ने हो। अब सेन्ट्रल भ्यालुसँग, सेन्ट्रल भ्यालु त हाम्रो कति छ, सेन्ट्रल भ्यालु कति छ, 3 वटा छ हो। सेन्ट्रल भ्यालु मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पढायो हैन, मिन छ हो, मिडियन छ, मोड छ, यो सबै सेन्ट्रल भ्यालु त हो नि। यो तीनटैसँग कतिवटा डेभिएसन, तीनटैसँग कति डेभिएसन छ भनेर निकाल्नु चाहिँ हाम्रो मिन डेभिएसन हो। भनेपछि अब के हुन्छ भन्दाखेरि मिन डेभिएसन हो फ्रम मिन हैन। हामीले मानिलियो मिन निकाल्यो भने के हुन्छ भन्दाखेरि अब एक्स माइनस एक्स बार हो, एक्समा एक्स घटाइदिने, त्यसैको फेरि मिन निकाल्दिने। ल अब यहाँ के हुन्छ भने नि, त्यो हामीले एक्स माइनस एक्स बार गरिरहँदाखेरि बेला बेला माइनस पनि आउन सक्छ। त्यो माइनसलाई चाहिँ, माइनस भ्यालुलाई चाहिँ इग्नोर गरेको छ है त। ल मिन डेभिएसनले माइनस भ्यालुलाई इग्नोर गर्छ। यसको के पर्सपेक्टिभले यो गरेको, किन यसो गरेको भने जस्तै 10 दूरीमा छ भन्नुको अर्थ
भनेको नेगेटिभतिर भए पनि ऊ 10 ले टाढा छ, पोजिटिभतिर भए पनि 10 ले टाढा छ। हामीले 10 लियौँ भने 10 को ग्यापमा छ भनेपछि पोजिटिभ भए पनि नेगेटिभ भए पनि 10 को ग्यापमा छ पत्ता लागिहाल्छ भनेर हामीले यहाँ मोडुलस साइन लिनुपर्छ है। यो मोडुलस भन्छ। यसले भनेको के गर्ने हो, यहाँभित्र माइनसै भए पनि यसले प्लस बनाइदिने हो। कुरो बुझ्नु भयो? ल यसलाई हामी यसो गर्ने हो, जहिले मिन डेभिएसनले मोडुलस लिन्छ है, यो सम्झिने। मिन डेभिएसनले के गर्छ, मोडुलस हामीलाई लिन्छ है त। ल अब मिन डेभिएसन फ्रम मिन भयो हो, यति नै हो। अब मिन डेभिएसन फ्रम, अब तपाईको मिडियन एभरेज भ्यालुको रूपमा त मिडियन पनि त आएको हुन सक्छ नि, सक्दैन र? अब यो मिडियन आएको छ भने के गर्ने, केही नगर्ने। यहाँ छ हाम्रो मिनको ठाउँमा मिडियन राखिदिने, हाम्रो मोडुलस त छँदैछ, बाई एन गरिदिने हो। कति इजी छ त, हेर्नु त। के गर्ने, एक्स बारको ठाउँमा एमडी राख्यो, किन? हामीले हाम्रो एभरेज भ्यालु मिन छ भने त्यही मिन घटाउने, मिडियन छ भने त्यही मिडियन घटाउने। अब एभरेज भ्यालु त हाम्रो मोड पनि त हुन सक्छ नि, एमडी फ्रम मोड। मोड छ भने चाहिँ के गर्ने, हेर्नु त, एक्स माइनस एक्स बार बाई एक्स माइनस एक्स बार को सट्टा के गर्ने, मोड गर्ने हो, बाई एन हो। जे छ त्यो भन्दा कति फरक छ भनेर निकाल्या त हो नि, सजिलो भएन त, हो नि। यति गर्ने। ल यो हाम्रो के आयो, एब्सोल्युट भ्यालु। एब्सोल्युट भ्यालु के को, मिन डेभिएसन को। मिन डेभिएसन तीनवटा हाम्रो एभरेज सेन्ट्रल भ्यालु निकाल्ने तीनवटा हुने भएकाले गर्दाखेरि तीनवटा मिन डेभिएसन फ्रम मिन, मिन डेभिएसन फ्रम मिडियन र मिन डेभिएसन फ्रम मोड, यति गरे हो। ल यति बुझ्नु भयो भने डिस्पर्सन लगभग हाम्रो हात त लागिसक्यो है, मेलो लागिसक्यो डिस्पर्सनको। अब त एउटै त बाँकी छ, स्ट्यान्डर्ड डेभिएसन हैन, त्यसलाई पनि हामी चर्चा गर्छौं। पहिले एब्सोल्युट भ्यालु सकेपछि हामीले के गर्यौं, रिलेटिभ भ्यालु पनि गरौँ। ल रिलेटिभ भ्यालु, अब रिलेटिभ भ्यालुमा के हुन्छ, रिलेटिभ भ्यालु भनेको त भाग गर्ने हो केहीले हैन, ताकि रिलेटिभ बनाउन सकियोस्, प्रतिशतमा बनाउन सकियोस्। अब यो मिन डेभिएसन फ्रम मिन के को आधारमा, यो मिन डेभिएसन भएको के को आधारमा, मिन भन्दा कति फरक छ भने हो नि त। अब हामीले मिनैले भाग गर्यौं भने कति प्रतिशत फरक छ, आउँछ कि आउँदैन हो, सिधा बात, सिधो छ कुरो, ठीक छ। मिन डेभिएसनलाई, मिन डेभिएसन फ्रम मिन छ, अब मिनैले भाग गरिदिउँ भने के आउँछ, मिन भन्दा कति प्रतिशत चाहिँ डेभिएसन भएछ भन्ने कुरो थाहा हुन्छ, त्यही प्रतिशतै त रिलेटिभ भ्यालु हो। ल अब मिन डेभिएसन, कोएफिसिएन्ट अफ मिन डेभिएसन भन्छ। ल कोएफिसिएन्ट अफ मिन डेभिएसन भनेको के हुन्छ भने, मिन डेभिएसन फ्रम मिन, मिन डेभिएसन फ्रम मिन बाई के हुन्छ, मिन हो। मिन डेभिएसन फ्रम मिन बाई मिनले भाग गरिदिने हो। अब मिन डेभिएसनको कोएफिसिएन्ट केमा, मिन डेभिएसन फ्रम, यदि मिडियन छ भने के गर्ने त, मिन छ भने त मिनले भाग गर्ने हो, मिडियन छ भने मिन डेभिएसन फ्रम मिन डेभिएसन फ्रम मिडियन बाई हाम्रो मिडियन हो नि। अब मिडियनको आधारमा कति डेभिएसन छ भने त हो नि, अनि कति डेभिएसन छ त्यति गर्न सकिन्न र, यति त हो कुरो होइन। अब कोएफिसिएन्ट अफ मिन डेभिएसन के को आधारमा, मिन डेभिएसन फ्रम मोड छ अरे, के छ अरे, मोड छ अरे, के गर्ने, मोडैले भाग गर्ने हो नि। गजब छैन त कुरो, सजिलो पनि छ हो। ल अब मेथड अफ डिस्पर्सनमा हामीले चाहिँ मिन डेभिएसनको कुरोलाई पनि लगभग कुरोको चुरो पत्ता लगाइयो होइन त। अब हामी एउटा छ स्ट्यान्डर्ड डेभिएसन हैन, स्ट्यान्डर्ड डेभिएसनको बारेमा पनि छलफल गरौँ। ल अब हामी स्ट्यान्डर्ड डेभिएसनको बारेमा पनि चर्चा गर्छौं। यो स्ट्याटिस्टिकमा नि एउटा मान्छे भाइरल छ क्या, जहिले भाइरल भइरहन्छ हो। त्यो भाइरल मान्छेको नाम चाहिँ के हो त भन्दा, त्यो कार्ल पियर्सन भन्ने छ क्या हो। कार्ल पियर्सन भन्ने मान्छे, अब डिस पियर्सन पढ्दाखेरि कार्ल पियर्सन आयो
होइन त? भनेपछि यो एउटा स्ट्याटिस्टिक्सियन हो हैन, यो प्रोफेसर पनि हो, यो मान्छेले स्ट्याटिस्टिक्समा धेरै योगदान गरेको छ हो। यसको योगदान मध्ये एउटा स्ट्यान्डर्ड डेभिएसन पनि मेन हो ल। यो भाइरल मान्छेको अलिक पछि आउँछ, किन भाइरल छ भन्ने कुरोमा आउँदै पछि भनिहाल्छु है। प्राय योगदान ठुलो छ, त्यो भएकाले गर्दा यो स्ट्यान्डर्ड डेभिएसन पनि प्रोफेसर कार्ल पियर्सनले प्रतिपादन गर्नुभएको हो। यति कुरा बुझौँ, यो इक्जाममा त आउँदैन तर जेनरल नलेज भन्ने पनि एउटा चिज हुन्छ नि त हैन। ल अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ किन विकास गर्यो त कार्ल पियर्सनले हैन? यत्रा बिग्न रेन्ज थियो, क्वार्टाइल डेभिएसन थियो, मिन डेभिएसन निकाल्दा गरेको झन् त्यत्रो मजाले। स्ट्यान्डर्ड डेभिएसन किन? सबैको लिमिटेसन थियो के, सबैको लिमिटेसन थियो। जस्तै हामी रेन्ज पत्ता लगाउँथ्यौँ हो, टुप्पो र फेद पत्ता लगाउँदैमा सबै थोक पत्ता लाग्छ त? लाग्दैन, टुप्पो र फेद मात्रै पत्ता लाग्छ। बिचमा त के छ मिन अब यहाँ छ, यहाँभन्दा यता कति टाढा छ, यहाँभन्दा कति टाढा छ। रेन्जले जम्मा दिने भनेको डाटा यो बिन्दुबाट यो बिन्दुमा यति दूरीभन्दा टाढा चाहिँ जान सक्दैन है भन्ने मात्रै यो रेन्ज भने हो। अब क्वार्टाइल डेभिएसनको बारेमा कुरो गर्नुहुन्छ तपाईँ भने, क्वार्टाइल डेभिएसन त झन् कस्तो हेर्नु त। क्वार्टाइलले जम्मा के गर्छ? Q1 र Q3 को बारेमा मात्रै वकालत गर्छ। घरि Q1 भन्छ, घरि Q3 भन्छ। नजिकमा आयो भने Q1 भन्छ, टाढा पुग्यो भने Q3 भन्छ हो। त्यो भनेको के हो भन्दा Q1 भनेको 25% डाटा क्रस भएपछि Q1 भेटिन्छ हो। अनि Q3 भनेको 75% डाटा हो, यहाँभन्दा उता पनि 25% डाटा हराउँछ हो नि। भनेपछि Q1 र Q3 को बिचमा त जम्मा 50% डाटा हुन्छ हो। अब बाँकी 50% चाहिँ के कता गयो? त्यो पनि सबै सम्बोधन गर्न सकेन हो। क्वार्टाइल डेभिएसनको पनि लिमिटेसन भयो। अब मिन डेभिएसन आउँछ। मिन डेभिएसनलाई नै सम्बोधन गरेर स्ट्यान्डर्ड डेभिएसन बनाएको हो। मिन डेभिएसनकै कमी कमजोरीहरू हटाएर स्ट्यान्डर्ड डेभिएसन बनाएको हो। अब कसरी भन्नुहुन्छ भने, मिन डेभिएसनले यस्तो मोडुलस साइन अघि लागेको थियो नि, यो मोडुलसले मिन डेभिएसनलाई बिगार्दियो के। यसले त साइनलाई त इग्नोर गर्यो नि त हैन, साइनलाई त इग्नोर गर्यो। योबाट यो साइनलाई इग्नोर गर्ने भएकाले गर्दा यसले एक्चुअल डाटा दिन सकेन हो। एक्चुअल डेभिएसन चाहिँ पत्तै लागेन के हो। त्यसो भएकाले गर्दा के भयो? कार्ल पियर्सन बाध्य भएर के गर्नु पर्यो भन्दा, ल भाइ स्ट्यान्डर्ड डेभिएसनले निकालौँ, डिस्पर्सन चाहिँ यसबाट एक्ज्याक्ट निस्किन्छ भनेर भने हो। त्यो भएकाले स्ट्यान्डर्ड डेभिएसन के हो? बेस्ट अप्रोच है नि, बेस्ट मेथड अफ क्यालकुलेटिङ डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन इज द बेस्ट मेथड फर क्यालकुलेटिङ डिस्पर्सन है। त्यही भएर हामीले जम्मै जताततै डिस्पर्सन भन्ने बित्तिकै हामी कुनै पनि डाटाको डेभिएसन निकाल्न पर्यो भने, यो त अब डिस्पर्सनकै च्याप्टर थियो र हामीलाई अरू मेथडहरू पनि दिएको हो। तर अरूतिरै पनि हामीले कतै डेभिएसन निकाल्नु पर्यो भने हामीलाई स्ट्यान्डर्ड डेभिएसन नै निकाल्नु पर्छ है। यो नै स्ट्यान्डर्ड डेभिएसनको खासियत हो। ल अब स्ट्यान्डर्ड डेभिएसनको अलिकति इतिहास त पढिहाल्यो, बुझिहाल्यो हो। अब निकाल्नै कसरी, फर्मुला के हो, के छ, त्यो पनि बुझ्नु पर्यो नि त हो। ल अब स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन भनेको के गरे भने नि, यहाँ हेर्नु ल, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ भने रुटभित्र x माइनस x बार को होल स्क्वायर बाई n हो। के याद आयो? x माइनस x बार भनेको मिन x माइनस x बार बाई n भनेको मिन डेभिएसन होइन। त्यही मिन डेभिएसनलाई स्क्वायर लाएर रुटभित्र हालेको छ क्या। यही हो स्ट्यान्डर्ड डेभिएसन भनेको। स्ट्यान्डर्ड डेभिएसन भनेको यही हो, x माइनस x बार को होल स्क्वायर बाई n है त। ल यति गरे हो। अब हामीले स्ट्यान्डर्ड डेभिएसन्सलाई है डाटाबाट क्यालकुलेसन गर्दाखेरि अरू त्यति इम्पोर्टेन्ट नभएकाले गर्दा अरूको हामी सरसर्ती सिधै पढ्यौँ है, त्यति नै हो। हामीलाई इक्जाममा पनि त्यस्तै तरिकाले मात्रै सोध्छ। तर अब स्ट्यान्डर्ड डेभिएसन्स भनेको हामीलाई सोध्ने हुँदा यसबाट हामी चारवटा मेथडले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ है त। ल अब ती चारवटा मेथड के हुन्? एक नम्बरमा भनेको डाइरेक्ट
डाइरेक्ट मेथड, डाइरेक्ट जाने। डाइरेक्ट भनेको कस्तो, जे दिएको छ ड्याङ्का ड्याङ थाल्ने, डाइरेक्ट गएर चाहिँ ड्याङ्का ड्याङ स्ट्यान्डर्ड डेभिएसन निकाल्यो भने डाइरेक्ट मेथड हो। अब दोस्रो नम्बरमा हाम्रो के छ, एक्चुअल मिन मेथड। एक्चुअल मिन मेथड हो। अब तेस्रो नम्बरमा छ, म पहिले लेख्छु अनि बुझाउँछु ल। एजुम मिन मेथड, एजुम मिन मेथड हो। डाइरेक्ट मेथड, एक्चुअल मेथड, एक्चुअल मिन मेथड, एजुम मिन मेथड र स्टेप डेभिएसन मेथड हो। स्टेप डेभिएसन मेथड हो। यी सबै कुरा त आखिरी मिनै निकाल्ने पनि चाहिँ हाम्रो चाहिँ हो हैन, यी त आइरहन्छ प्राय हो नि। यति 4 तरिका हो। अब यसबाट हामी कसरी क्याल्कुलेसन गर्छौँ, यो भनेको मैले मिन पढाइराख्दाखेरि, मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढाइराख्दा पनि मैले भनेको थिएँ यी भनेको के हुन् त भन्दाखेरि एउटा सिम्प्लिसिटीतिर लगेको हो क्या। डाइरेक्ट मेथडबाट लेन्दी हुने भएकाले एक्चुअल मिन आयो हो। एक्चुअल मिनबाट त एक्ज्याक्टै आउँछ होइन। एक्चुअल मिन निकाल्न पनि गाह्रो भयो नि त। पहिले मिन निकाल अनि फेरि माथि टेबलमा जा अनि क्याल्कुलेसन गर अनि स्ट्यान्डर्ड डेभिएसन निकाल, लङ प्रोसेस होइन त। त्यसो हुँदाखेरि ल भएन, हामी त एउटा मिन मान्ने हो, जुन भए पनि एउटा मिन चल्छ, त्यही मिनलाई आधार बनाएर हामी निकाल्ने हो के, एजुम मिन। माने नि त मैले, एजुम मिन भयो नि त हो, मैले माने एजुम मिन। अब स्टेप डेभिएसन मेथड भनेको हामीले के गर्यौँ, स्टेपलाई घटाइदिउँ काटिदिउँ अथवा हामीले एउटा कमन फ्याक्टरले भाग पनि गरिदिउँ क्या, त्यही हो। अब तपाईँलाई सजिलो मेथड भनेको यो मेथड हुन्छ है। यहाँबाट छोटो पनि हुन्छ, सजिलो हुन्छ। यसलाई नि मजाले हेर्नुभयो भने यी माथिका मेथडहरू तपाईँले त्यस्तो धेरै ध्यान नदिनु भए पनि हुन्छ। यति मध्ये आफूलाई सजिलो लाग्ने कुनै मेथड समात्नु हैन, अनि त्यहीबाट हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। तर मेरो रिकमेन्डेसन के त भन्दाखेरि यहाँभन्दा उताका च्याप्टरहरूमा पनि हामीलाई लामा लामा डाटा दिएर यत्रा यत्रा अङ्क दिएर चाहिँ निकाल भन्छ स्ट्यान्डर्ड डेभिएसन। अनि त्यतिखेर हामीले डाइरेक्ट मेथड समात्यौँ ल, सजिलो लाग्यो भने त हाम्रो त त्यहाँ समेसन एक्स गरिसक्दा, समेसन एक्स स्क्वायर गरिसक्दा त त्यहाँ त पुरै लाखमा भ्यालु आउँछ हो। त्यसको लागि त क्याल्कुलेटर पनि चाहियो, फेरि लामो धेरै लामो भएकोले मिस्टेक हुने चान्सेस पनि भयो हैन। यी सबै प्रब्लमहरू डाइरेक्ट मेथडमा हुन्छ। अब एक्चुअल मिन मेथड पनि मिन निकाल्नु पर्ला, लेन्दी होला। फेरि तपाईँको एक्चुअल मिन मेथड कति बेला चाहिँ काम दिँदैन भने नि, हेर्नु न, एक्चुअल मिन चाहिँ तपाईँको दशमलवमा आइदियो के, मानिलिउँ 22.23 चाहिँ तपाईँको मिन आइदियो एक्चुअल मिन। अब त्यहाँ तालिकामा तपाईँको त यो त पछाडिको पर्सेन्टेजले भरिन्छ हो, क्याल्कुलेसन गर्न पनि गाह्रो हो नि। अनि तपाईँको डाटा पनि मिस्टेक हुने सम्भावना हुन्छ क्या। त्यसो हुँदाखेरि यो एक्चुअल मिन मेथड पनि खासै भर नपर्नु यसको हैन, यो मेथड समात्नु अघि विचार गर्नुपर्छ। अनि एजुम मिन मेथड, एजुम मिन मेथड र स्टेप डेभिएसन मेथडमा त केही फरकै छैन, जम्मा एउटा कमन फ्याक्टरको फरक छ। हेर्नु है, जस्तै तपाईँले एजुम मिन मेथडमा के गर्नुहुन्थ्यो भन्दाखेरि एक्स माइनस ए गर्नुहुन्थ्यो हो, डी निकाल्नलाई एक्स माइनस ए गर्नुहुन्थ्यो। अब यो एक्स माइनस ए पनि त ठुलो हुन सक्छ नि त। जस्तै हाम्रो एक्स भनेको 50 छ, हाम्रो ए भनेको मानिलिउँ हामीले 30 लियो, यो 20 भयो। अब 20 पनि ठुलो भयो, तर हामीले यसलाई 10 ले भाग गरिदिउँ भने त 10 ले भाग गर्दा त 2 आयो नि त हो। भनेपछि यो 20 ले राखेर हिसाब गर्ने ठाउँमा 2 ले हिसाब गर्न पाइयो। यो दुईटा मेथडमा त्यति नै मात्रै फरक छ के, यहाँ 20 हुने ठाउँमा 10 ले भाग गरेर 2 बनाइयो, त्यति नै मात्रै फरक छ, अरू केही पनि फरक छैन। भनेको के हो त भने हामीले एउटा कमन फ्याक्टर त जेसुकै लिनु, एबिसी 2 लिनु, 4 लिनु, 10 लिनु, 5 लिनु, 100 लिनु, 1000 लिनु, मिल्ने गरी लिनु, दशमलवमा नआउने गरी लिनु, आफ्नो सजिलोको लागि हो, सजिलोको लागि लिनु। जुन फ्याक्टर लिएर पनि यो एजुम मिन मेथडलाई नै स्टेप डेभिएसन तपाईँले बनाउन सक्नुहुन्छ। भनेपछि लास्टमा फाइनल भरलाग्दो मेथड कुन चाहिँ रहेछ त, या त एजुम मिन मेथड या त स्टेप डेभिएसन मेथड। यो दुईटा मेथडलाई समाउनु होला हो। कारण मैले अघि दिइसकेँ हैन, माथिका मिनहरू किन चाहिँ अलिकति नकाम लाग्ने छन् भन्ने कुरा चाहिँ मैले भनिसकेँ हो। ल अब हामी जाउँ सिधै मुद्दामा। मुद्दा के हाम्रो 4वटा मेथड निकाल्नु छ स्ट्यान्डर्ड डेभिएसन्स। कसरी, मैले फर्मुला लेखेँ है त। ल स्ट्यान्डर्ड डेभिएसन्स अन्डर डाइरेक्ट मेथड है त। ल एसडी अन्डर डाइरेक्ट मेथड
डाइरेक्ट मेथडमा हाम्रो स्ट्यान्डर्ड डेभिएसन के हुन्छ भन्दा रुट अन्डर हो समेसन एक्स स्क्वायर बाई एन हो माइनस समेसन एक्स बाई एन को होल स्क्वायर हो नि यो केमा इन्डिभिजुअल सिरिजमा। अब इन्डिभिजुअल सिरिजमा त यो हो तपाईको। अब डिस्क्रिट र कन्टिन्युअस आएमा के गर्ने, डिस्क्रिट अथवा कन्टिन्युअस सिरिज आएमा केही त हुँदैन। डिस्क्रिट र कन्टिन्युअसमा के फरक हुन्छ र, एफ फरक हुन्छ होइन, के फरक हुँदैन, एफ फरक हुन्छ है। ल समेसन एफ एक्स स्क्वायर बिचमा एफ थप्ने नि, जे छ त्यहीलाई थप्ने त हो। यो त हामीले मिनमा पनि गरे हो नि त होइन, कति चाहिँ इजी छ यो त भन्ने कुरा त नि। अब एन बाई एन को होल स्क्वायर गर्ने हो भनेपछि डाइरेक्ट सिरिजमा डाइरेक्ट मेथडमा हामीले यसरी नै निस्कन्छ। अब एक्स भनेको के भन्दा हामीले डाइरेक्ट भनेको सिधै जाने क्वेसन सारा गर्न थालिहाल्ने, त्यही हो डाइरेक्ट भनेको। तपाईलाई एक्स दिएको हुन्छ, एफ दिएको हुन्छ हो। अब यो एक्स भनेको त्यो एक्स को स्क्वायर यहाँ जति दिएको छ 20 30 40 50 होइन, तपाईँ यसैको स्क्वायर गर्न थालिहाल्नुहुन्छ क्या। एक्स स्क्वायर भनेर 20 को स्क्वायर 400 हो, 30 को स्क्वायर चाहिँ 900, 40 को स्क्वायर भनेको 1600, यसरी तपाईँ थाल्नुहुन्छ। 50 को स्क्वायर 2500 ड्याङ्का ड्याङ थाल्नुहुन्छ भने त्यो डाइरेक्ट मेथड हो। अब डाइरेक्ट मेथड मैले भनिहालेँ, डाइरेक्ट मेथड किन ठिक छैन त्यो पनि भने, योबाट निकाल्नुपर्छ। कोही बेला छोटो छोटो डाटा आउँछ सिधै डाइरेक्ट मेथडले हान्दिने नि, कहाँ डेभिएसन गरिबस्ने होइन। जस बुझ्नु पर्यो फर्मुला केही छैन है। म तपाईँहरूलाई कम्प्यारिटिभली नै बुझाउँछु, ल। अब डाइरेक्ट मेथड भइहाल्यो। अब डाइरेक्ट मेथड भएपछि हाम्रो एक्चुअल मिन मेथड पनि हेरौँ न त। एक्चुअल मिन मेथड के हुन्छ, एक्चुअल मिन मेथड मैले यहाँ लेखेँ ल। एक्चुअल मिन मेथड, एक्चुअल मिन मेथड भनेको त कति सजिलो छ। एक्चुअल मिन भनेको सानो एक्सले देखाउँछौँ हामीले जानेकै कुरा हो होइन। तपाईँको ल एक्चुअल मिन भनेको नि, एक्चुअल मिनको त केही फन्डै छैन। यो सबै एक्चुअल मिन भनेको तपाईँले माथि नै घटाइसकेको हुन्छ नि त। हेर्नु न, समेसन एक्स बाई एन भनेको पनि मिन हो नि, समेसन एफ एक्स बाई एन भनेको पनि मिन हो। तपाईँले डाइरेक्ट मेथड गर्नुभयो भने रुट अन्डर भित्रै तपाईँको मिन घटाउनु पर्यो होइन त। तर तपाईँले अलरेडी नै मिन निकालिसक्नु भएको छ भने के हुन्छ, अब किन घटाउने, घटाउनु त पर्ने त कारणै छैन नि त। समेसन हो समेसन एक्स सानो एक्स स्क्वायर बाई एन। हेर्नु त फर्मुलै कति छोटो, एक्चुअल मिन चाहिएकै मिनसँगको डेभिएसन हो। मिन पहिले नै घटाइदिएपछि हामीलाई ढुक्क। अब यो सानो एक्स भनेको चाहिँ के त हो, सानो एक्स भनेको चाहिँ के त भन्दा ठुलो एक्स माइनस मिन, मिन भनेको एक्स बार भनेको एक्चुअल मिन। यसको लागि चाहिँ के गर्नु पर्यो, यो फन्डा पनि गर्न पर्यो। पहिले एक्चुअल मिन निकाल्न पर्यो, अनि एक्चुअल मिन निकालेपछि एक्स माइनस एक्स बार भनेर अर्को कोलम थप्न पर्यो, अनि त्यो कोलमबाट निकालेपछि सानो एक्स निकालेपछि अनि त्यसको फेरि स्क्वायर गरेर अनि जोडेर अनि एनले भाग गरेर तपाईँ निकाल्नुहुन्छ है। ल यो मेथड पनि तपाईँको भयो। ल अब के निकालौँ, स्ट्यान्डर्ड डेभिएसन एजुम मिन मेथड है त। ल अब एक्चुअल मिन मेथड त तपाईँले अब एक्चुअल मिन दिएको छ भने ड्याङ्गै निकाल्नु होला, के छ र यसमा होइन, त्यस्तो समस्या केही छैन। अब तपाईँको एसडी अन्डर एजुम मिन, एसडी अन्डर एजुम मिन। अब एजुम मिन दिएको छ भने चाहिँ के हुन्छ त, एजुम मिन दिएको छ भने के हुन्छ भने नि, हेर्नु है, तपाईँको एजुम मिन भनेको डी हुन्छ हो। एउटालाई एजुम मान्नुहुन्छ, जस्तै अब यहाँ हाम्रो बी हेर्नु त 20 30 40 50 दियो। अब तपाईँले एजुम मिन भनेको यो बिचैको पर्नुपर्छ भन्ने पनि छैन, तपाईँले एजुम गर्ने हो। तपाईँलाई एजुम गर्दा चाहिँ 20 जस्तो लाग्यो भने 20 लेखिदिनु, 50 जस्तो लाग्यो भने 50 लेखिदिनु हो। तर यसो एजुम गर्दा पनि मिल्ने जुल्ने गर्दा बिचैको पर्छ नि त। मिन भने सेन्ट्रल भ्यालु हो भन्ने हिसाबले हामी 30 लिन पनि सक्यो, 40 लिन पनि सक्यो, यो केही फरक पर्दैन है। ल मैले त 30 लिएँ, बिग्रिने भयो कि क्या हो, साथीले त 40 लियो भनेर हतार काटेर गर्न नथाल्ने फेरि हो। यो भनेको के हो, तपाईँको एजुम गरे हो, तपाईँको एजुम मिल्नै पर्छ भन्ने छैन, मिलाउने काम फर्मुलाको हो। तपाईँ बस एउटा एजुम गरिदिनु न। तर कस्तो चाहिँ एजुम गर्नु भने यो एक्समा जे छ त्यही एजुम गर्नु नि। फेरि यहाँनिर चाहिँ 20 देखि 50 छ, 60 एजुम गरेर ड्याङ्का ड्याङ फेरि मिल्दैन है। ल हो ठिक छ। ल एजुम मिन, अब एजुम मिनमा भनेको हाम्रो के हुन्छ, डी निकाल्नुहुन्छ तपाईँ हो। यो डी भनेको के, एक्स माइनस ए हो नि,
भनेको ए भनेको के हो एजुम मिन हो एजुम मिन तपाईले मानेको मिन यति निकाल्नुहुन्छ अब फर्मुलामा कसरी हाल्नुहुन्छ भने त्यही रुट भित्र हेर्नु है यो फर्मुलासँग कति सिमिलर छ यो डाइरेक्ट थियो र x लेख्यौ हो नि अब यो त हामीले एजुम मिन मेथडमा छिर्यौ नि त हामी छिर्यौ कि छिरेनौ एजुम मिन मेथडमा छिर्यौ भने हामी के लेख्छौ समेसन हो d स्क्वायर कुरो बुझ्नुभयो जहाँ यहाँ x थियो त्यहाँ हामीले त किनभने x को सट्टा त हामीले सानो d निकालेका छौं नि त यो x को भ्यालु भन्दा d को भ्यालु धेरै सानो हुन्छ किनभने हामीले घटाइसकेको हुन्छ अब यही डाटामा हेर्नु त तपाईको के हुन्छ भने x को भनेको त हाम्रो 2500 सम्म आइराको छ त्यहाँनेरि हो अब तपाईले यही d निकाल्नु भयो भने के हुन्छ तपाईको x - a हुन्छ नि त a तपाईले मान्नु 40 मान्नु भयो हो अब के हुन्छ 20 मा 40 घटे -20 हो नि अब 20 मा 30 घटे -10 हो अनि 40 को 0 50 को 10 हो अब तपाईले यसलाई स्क्वायरै गर्न लाग्नु भयो भने मैले बीचमा गरे यो काचाकुचु भयो र पनि अब d स्क्वायरै गर्नु भयो भने हेर्नु है यो कति हुन्छ 20 को स्क्वायर कति भयो 400 हो 10 को स्क्वायर 100 अनि 0 को 0 10 को स्क्वायर 100 हो हेर्नु त कति डाटा घट्यो कम्प्यारिटिभली हेर्दै हुनुहुन्छ तपाई डाइरेक्ट मेथडले त 2500 सम्म आको यो अब जोड्दाखेरि त वहाँ 4000 पुग्छ तर यो त तपाईले हातैले जोड्न सक्नुभयो नि त यहाँ हेर्नु त 400 100 500 100 600 हो भ्यालु कति घट्यो हो यो नै विशेषता हो कि यो एजुम मिन मेथडको ठीक छ अब d भनेको d स्क्वायर छ तपाईको d स्क्वायर माइनस समेसन d बाइ n यहाँ पनि n हुन्छ n को होल स्क्वायर यति नै हो केही फरक छ यो फर्मुला र यो फर्मुलामा तपाईं केही फरक देख्नुभयो आम्मम त्यत्रो बिग्न मेथड हैन कसरी पो सकिएला त्यो मेथडै पिछेको फर्मुला टोटल होला टेन्सन नै परेन के टेन्सन हुँदैन त्यो किन फर्मुला त सबै इन्टररिलेटेड छ नि त कम्प्यारिटिभली बुझ्नु त कति सजिलो छ हो त्यही d त हो d हाल्दिनु न x को ठाउँमा सक्यो ल अब तपाईको f छ भने के गर्नुहुन्छ f छ भने केही गर्नुहुन्न के समेसन d fd स्क्वायर गर्नुहुन्छ f सँग पहिले गुणा गर्नुहुन्छ बाइ n निकाल्नुहुन्छ माइनस समेसन fd बाइ n को होल स्क्वायर गर्नुहुन्छ तपाईको आयो हो नि केही फरक छ कम्प्यारिटिभली हेर्नु त केही फरक छ त्यही d फरक छ त्यति मात्रै हो ल अब स्टेप डेभिएसनको पनि छिस्स बुझिहाल्नु ल अलिकति अब स्टेप डेभिएसन गर्नुहुन्छ भने केही फरक परेन ल हेर्नु अब स्टेप डेभिएसन कसरी गर्ने त्यो पनि बुझौं यहाँ छ 40 हामीले मिन लिएको छ स्टेप डेभिएसनमा पनि पहिले एजुम मिन त लिने नै हो नि फेरि लिने हो एजुम मिन अब एजुम मिन लिएर 20 आयो हो नि यसको सानो भनेको 10 आयो जस्तै स्टेप डेभिएसनमा हामीले के गर्ने भन्दाखेरि स्टेप डेभिएसनमा अब कमन फ्याक्टर लिने ल यसैलाई हेर्नु है यहाँ हामीले त्यही तथ्याङ्कलाई के लियौ 10 हो अथवा यसलाई h लियौ h अब h के हो कमन फ्याक्टर हो कमन एफएसटी और फ्याक्टर कमन फ्याक्टर हो हैन h भनेको अब त्यसलाई कमन फ्याक्टर लिएर झन् हेरौं त ल मैले यो ठुलो x स्क्वायर लाई मेटाइदिए ल ठुलो x स्क्वायर लाई मेटाइदिए यसमा त हाम्रो 2500 भन्दा धेरै डाटा थियो अब तपाईले d निकाल्नु भयो यसलाई d ड्याश भन्छ ल अब किनभने एजुम मिन मेथड र स्टेप डेभिएसन मेथडलाई अलिकति फरक पारौं न भन्ने हिसाबले के गरौं भने d ड्याश गरौं हो बाइ h गरेपछि d ड्याश गर्ने चलन छ चलन चल्ती अब हेरौं त त्यहाँ के हुने रहेछ मैले d ड्याश छ अब d ड्याश भनेको हेर्नु त d ड्याश गर्दा के हुने भयो यसलाई बाइ h पनि हुने भयो h भनेको कति हुने भयो 10 हुने भयो अघि 20 आको थियो हो नि हामीले एजुम मिन गर्दा हो यो 20 लाई पनि सानो बनाउने हो के अब 20 लाई के गर्ने बाइ 10 गर्ने कति आयो -2 हो यो 10 लाई पनि के गर्ने बाइ 10 गर्ने -1 हो यो 10 लाई पनि 10 गर्ने 1 0 हेर्नु त डाटा कति फरक छ कहाँको अघिको 2500 भ्यालु निस्केको डाइरेक्ट मेथडमा अहिले हामीले त्यसैलाई स्टेप डेभिएसन गरिसक्दा कति आयो हेर्नु त यो 1 र 1 क्यान्सल भयो -2 आइसक्यो हो कहाँको 2500 कहाँको -2 कति सरल हुन्छ हिसाब गर्नलाई हो त्यो भएर मैले स्टेप डेभिएसन प्रिफर गरेको स्टेप डेभिएसनकै तयारी गर्नु अथवा स्टेप डेभिएसन र एजुम मिन गर्नु कुनैमा बाइले ठ्याक्कै भाग गर्नु नगर्नु पर्ने स्थिति भयो भने नगर्दिनु होला त्यसैले हामी एजुम मिन भन्छौं हैन ल अब हुन्छ चाहिँ के एजुम मिन मेथडको सट्टा हाम्रो के आयो स्टेप डेभिएसन
स्टेप डेभिएसन आयो है। अब स्टेप डेभिएसन आयो भने के हुन्छ त यो यही हुन्छ हेर्नु ल। अब यहाँ ड्यास हुने भयो, ड्यास भनेको के यसले भाग गरेको, यहाँ पनि ड्यास हुने भयो हो, यहाँ पनि एफ ड्यास हुने भयो, यहाँ पनि ड्यास हुने भयो। अब यो चाहिँ के भयो भने नि हामीले एचले भाग गरेको छ नि त, यो भाग गरेकोले चाहिँ गुणा चाहिँ गर्दिन पर्यो ल लास्टमा है त ल, इन्टु एच चाहिँ हामीले गर्न पर्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि है। ल ल हामीले डिस्पर्सनको सबै कन्सेप्ट लियौँ ल आज, डिस्पर्सनको सबै कन्सेप्ट लियौँ, फर्मुला पनि हामीले बुझ्यौँ, फर्मुला ठ्याक्कै है। यो फर्मुला अलिकति ग्याजाङ गुजुङ पनि भयो होला, यसलाई म ठ्याक्कै तपाईँहरूले बुझिने गरी यो फर्मुला सार्नु होला है। ल हेर्नु त व्हाइट बोर्डमा मैले ठ्याक्कै लेखेँ नि सबैको। अब कम्प्यारेटिभली बुझियो हो। डाइरेक्ट मेथडमा हाम्रो एक्स छ हो, एफ हुँदा एफ छ, क्लियर ठिक छ देखियो। यसलाई स्क्रिनसट गरेर तपाईले लेख्न पनि सक्नुहुन्छ है, यति नै त हो। त्यो डिस्क्रिट र कन्टिन्युअस सिरिजमा हामीले लेख्यो हैन त। अब एक्चुअल मिनमा सानो मिन छ हो। अब यो सानो एक्स भनेको चाहिँ के हो त भन्दाखेरि एक्स माइनस एक्स बार ल अलरेडी गरेको हुन्छ है। यो एक्स बार भनेको मिन हामीले एक्चुअल मिन निकालिसकेको हुन्छ ल। अब यसमा पनि सेम केस है। ल अब डी छ यहाँ, डी भनेको एजुम मिन मेथडमा डी भनेको हाम्रो के हुन्छ, डी इज इक्वल्स टु एक्स माइनस ए भनेको हाम्रो एजुम मिन हो, हामीले मानेको मिन हो। ठ्याक्कै त्यही यो फर्मुला एउटै छ, यो फर्मुला एउटै छ। कम्प्यारिटिभली बुझ्नु होला है, केही छैन गाह्रो, केही लफडै छैन, सजिलो छ। अब डी ड्यासमा भनेको त्यही हो, यो डी र डी ड्यास भन्नु उस्तै हो। अब यो माथिको डी भने चाहिँ एक्स माइनस ए गर्दा डी आयो हो, यसलाई एचले कमन फ्याक्टरले भाग गरेपछि डी ड्यास हुने हो। यो डी नै लेखे पनि बिग्रिनेवाला चाहिँ केही छैन है। यो तलमा यसले डी ड्यास लेखेन चाहिँ यो त भन्ने हुँदैन हो, अलिकति फरक पारिदिउँ न भन्ने हिसाबले मात्रै कोडिङ गरे हो है। झुकिनुहुन्छ नि त, यो पनि डी कुन्डी केडी भनेर झुकिनुहुन्छ, तर झुकिनु तपाईँ हुँदैन भने जे गरे पनि फरक परेन है त। ल ल यो स्क्रिनसट पनि गर्नु होला, यसलाई कम्पेरिटिभली हेर्नु होला, किताब कापीमा सार्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ है त। अब हामीले स्ट्यान्डर्ड डेभिएसनको के निकाल्यौँ, एब्सोल्युट भ्यालु त निकाल्यौँ हो। अब रिलेटिभ भ्यालु चाहिँ के त, रिलेटिभ भ्यालु पनि छ नि त हो, एब्सोल्युट भ्यालु। अब स्ट्यान्डर्ड डेभिएसन्सको रिलेटिभ भ्यालु अब स्ट्यान्डर्ड डेभिएसनले अरू चिन्दैन है। जस्तै मिन डेभिएसन भनेको जोसँग पनि लिङ्क राख्थ्यो हैन। मिन डेभिएसन भनेको मिन डेभिएसन फ्रम मेडियन, मिन डेभिएसन फ्रम मोड होइन त, जतै लिङ्क राख्थ्यो। तर स्ट्यान्डर्ड डेभिएसन भनेको मिन डेभिएसन फ्रम मिनसँग मात्रै है हो, मिनसँग मात्रै डेभिएसन यसले निकाल्ने हो। त्यसो हुँदाखेरि रिलेटिभ भ्यालु भनेको हाम्रो सिभी भन्छ के, कोफिसिएन्ट अफ भेरिएन्स। भेरिएन्स भन्नु नै स्ट्यान्डर्ड डेभिएसनै हो। जब हामी रुट लाउँदैनौँ त्यसैलाई भेरिएन्स भन्ने ल। अथवा स्ट्यान्डर्ड डेभिएसन हामी यस्तो सिग्मा लगाउँछौँ। अब भेरिएन्स भनेको चाहिँ के हो त भन्दा स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर दिनुभयो भने त्यही हो भेरिएन्स हो। भेरिएन्स भन्नु स्ट्यान्डर्ड डेभिएसन भन्नु के फरक छ, त्यही स्क्वायरको फरक छ है त। ल अब हामीले सिबी भनेको कोफिसिएन्ट अफ भेरिएन्स। कोफिसिएन्ट अफ भेरिएन्स भनेको के हुन्छ भन्दाखेरि के हुन्छ यसमा, कोफिसिएन्ट अफ भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन्स बाई मिन इन्टु 100% है। ल यो हाम्रो रिलेटिभ भ्यालु हुन जान्छ है त। ल अब एकताल समराइज गरौँ त आज हामीले के पढ्यौँ। अब हेरौँ त हामीले आज पढेको कुरालाई समराइज गर्दाखेरि जम्मा हामीले 4 थोक पढेको हो नि। 4 थोकमा के, रेन्ज पढेको, क्वार्टाइल डेभिएसन पढेको, मिन डेभिएसन पढेको, स्ट्यान्डर्ड डेभिएसन पढेको। त्यसको दुईटा भ्यालु हुन्छ, अब्सोल्युट र रिलेटिभ भनेर पनि पढेको होइन त। त्यसो हुँदा रेन्जको अब्सोल्युट भ्यालु के हुने रहेछ, यसरी रिलेटिभ भ्यालु के हुने रहेछ, रेन्ज अब्सोल्युट भ्यालु हो भने रिलेटिभ भ्यालु कोफिसिएन्ट अफ रेन्ज हो। अनि क्वार्टाइल डेभिएसन हाम्रो के हो, अब्सोल्युट भ्यालु हो भने हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन के, रिलेटिभ भ्यालु। यति नै हो के। अब मिन डेभिएसन तपाईँहरूले पढ्नै पर्दैन। मिन डेभिएसन हाम्रो अब्सोल्युट भ्यालु हो भने कोफिसिएन्ट अफ मिन डेभिएसन रिलेटिभ भ्यालु हो। स्ट्यान्डर्ड डेभिएसन तपाईँको अब्सोल्युट भ्यालु हो भने कोफिसिएन्ट अफ भेरिएन्स सिभी रिलेटिभ भ्यालु हो होइन त। ल आजको हामीले सबै कन्सेप्ट पनि लियौँ, फर्मुलाहरू पनि लेख्यौँ है। अब
आगामी क्लासमा हामी डिस्पर्सनसँग सम्बन्धित इक्जाममा कस्ता कस्ता क्वेसन्स आएका छन्, कुन कुन क्वेसन सम्भाव्य छन्, सबैको बारेमा विस्तृत छलफल गर्छौँ। डिस्पर्सनको पार्ट 2 पनि तपाईँले नछुटाउनु होला। यो कन्सेप्ट ओरिएन्टेड क्लासलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनु होला, ताकि हामीले नयाँ नयाँ पार्ट रिलेटेड तपाईँसँग सम्बन्धित कोर्स ओरिएन्टेड ल्याएका नयाँ नयाँ भिडियोहरू तपाईँको घन्टी बजोस् है त। ल आजलाई यो भिडियोबाट बिदा चाहेँ। हवस् त, नमस्कार।